मेरो उमेर भनेको 79-80 वर्षको लगभग भयो र म 2007 सालदेखि चाहिँ चुनाव कसरी हुन्छ कसरी गर्छन् अनि विकास कसरी हुन्छ भन्ने कुरो अनुभव भएको हुनाले मैले बाध्यता भए भन्नै पर्ने भयो हामीले दुःख कसले हेर्ने अनि हामी बुढाबुढी वृद्धलाई कसले हेर्छ अनि असहायलाई कसले हेर्छ महिलाहरूलाई कसले हेर्छ भन्ने कुरा त धेरै भोगिसकेका छन् सबैले तर भोग्दा भोग्दै पनि अनि यो मेरो पार्टी तँ मेरो पार्टी होइन सबै हामी नेपाली एउटै पार्टी हौँ एउटै देशको मान्छे हौँ तर काम गराइ मात्रै फाल्टो फाल्टो भएको तँ चाहिँ हामी दुखी जनताले हामी असहाय जनताले हामी वृद्धहरूले बुझ्नुपर्ने जरुरी छ र म के भन्छु भने असहाय दुखी दलित र हामी वृद्धहरू भनेको एउटै किसिमको मान्छे हौँ र अहिलेसम्मको यो 2007 सालदेखि अहिलेसम्म यो 79 सालसम्म वृद्धहरूलाई हेर्ने कुन सरकार हो त मैले बताइरहनु पर्दैन सबैले एक मानो चामल पनि बनी गर्नु जानुपर्ने एक रुपियाँ पैसा पनि बनी गर्नु जानुपर्ने रुँदै रुँदै कति वृद्धहरू भोक भोकै मरेका देखेको छु त्यो भोक तार दिने मान्छे अहिले कसैले जाल जुक्ति गर्नु पर्दैन हामीले यति यति दिएको भनेर भन्न सक्ने र हामीले जाल गरेर माग्न पर्ने पनि होइन र तपाईँहरूलाई सुनाउनु पर्ने पनि होइन त्यो हाम्रो भोको मेटिदिने हाम्रो तिर्खो मेटिदिने हाम्रो दुःख मेटिदिने मान्छेलाई बिर्सिएर त्यो एक कप रक्सीमा अनि हाम्रो पार्टी भनेर अनि एक दिन खाएकोले हामी अगाउँछौँ जुनीभरि बाँचुन्जेल अहिले हाम्रो वृद्धहरूको भत्ता कति छ त एकजना बराबर झन्डै 45-46 हजार छ 45-46 हजार असहाय वृद्धलाई कसैको घरमा माग्नु जाउँ त कसले दिन्छ भने त्यसरी दिने ठाउँमा हामीले बिर्सिएर अनि जसले मासु र भात दियो त्यसैपट्टि पार्टी आफूले जन्माएको छोराले त राम्रो गरेन भने छुट्टिएर बस्नुपर्छ बुढाबुढीले रुँदै रुँदै झुन्डिएर मर्नुपर्छ भने जोसुकै पार्टी होस् वृद्धलाई हेर्ने दुखीलाई हेर्ने वृद्ध हेर्ने भनेको के त्यो दिने मान्छेले आफ्नै पार्टीको मान्छेलाई मात्रै दिएको छ कि देशैभरिको मान्छेलाई दिएको छ देशैभरिको मान्छेलाई दिएको छ भने नेपाली सबैलाई दिएको छ त्यो हामीले बिर्सिनु हुँदैन हामी 70 वर्षदेखि उमकोलाई दिएर 100 वर्षसम्मकोले पनि खाएका छौँ अनि त्यसरी खानु दिएर पनि त्यो गुण नबिर्सिने त्यस्तो सहयोगी मान्छेलाई बिर्सिने अनि हामी कसरी नेपाली सुख पाउँछौँ त त्यो भात मासुमा बिकेर भात मासुमा नबिकौँ वृद्ध हो भात मासुमा नबिकौँ गरिब हो भात मासुमा नबिकौँ असहाय हो हामी सबै एकजुट भएर जसले हामीलाई भत्ता दिएको छ जसले हाम्रो प्राणलाई बचाउने सहयोग गरेको छ जसलाई हामीलाई एक घुँडको पानी किन्ने पैसा पानी पनि किन्नुपर्छ अचेल हामीलाई पानी किन्ने पैसा कसले दिन्छ भन्दाखेरि जसले दिएको छ त्यो नेकपा एमालेलाई दिनुपर्ने भन्ने सवाल होइन लु अरूले पनि दिएको छ भने हामीले दिएका छौँ यो बेलामा चाहिँ यति भनेर हामीले झुट्टो हामी वृद्धले झुट्टो नबोलौँ त्यो मनमन अधिकारीले 100 दिँदा ढिकुटी रित्तायो के त मनमन अधिकारीले उसकै पार्टीलाई मात्रै दियो त मनमन अधिकारीले आफ्नै आमा र बाबुलाई मात्रै दियो त भन्दा नेपालीको घरमा जति छन् बुढाबुढी जति छन् असहाय जति छन् वृद्ध सबैलाई दिएको छ यो हामी नेपालीले महिलाले होस् पुरुषले होस् अब त अलिक ज्ञानसितको भएर बिर्सिनु हुँदैन है हामीले हाम्रो भोक टार दिएको छ हाम्रो तिर्खा टार दिएको छ हाम्रो दुःख हेरेको छ यो बिर्सिएर नेकपा एमालेलाई होइन हाम्रो भोक हाम्रो तिर्खा हाम्रो दुःख हेर्ने मान्छेलाई चाहिँ हामीले दिएको हो दिनुपर्छ र उहाँ अरू माग्नु आउनुभयो भने किन दिस् भन्दा पनि हामीले ढाँट्नुपर्ने छैन हामी त केही जान्दैनौँ हामीलाई भोक तिर्ख हाम्रो मेटिदिएको हुनाले हाम्रो दुःख हेरिदिएको हुनाले अन्य देशमा चाहिँ दबाई पानीदेखि लिएर 3 लाख बराबरको भत्ता दिएको छ ओ घरमै गाडी पठाउँछ सबै हाम्रा नेताहरू विदेश त डुल्नु जान्छन् त त्यो त देखेको छन् त
bani, sabai netaarele u puni bu, tu netaaru puni bulo unsa ni ta, tu unala se des bechera, unala matai khanda sabai Nepali bula buli duki garib agam sunta, banda apno bogdaste hoi na, khola nala dana kara jammai bechera kumlai shake, lu bannus ta tamare bo talnus, bannu lad laksa lagdai na. Teșo băgă unale, teșo băgă unale. Tu băgră, dirghalai cei, nobirși cana, dușhalai cei nobirși cana. Sătte bolera, fieri moartam în sătzan, ma noarca ma parin săi, dușii birdaru. Tu amila ierne, dușila ierne, birdala ierne, manțela cei. Băt alnos, miro tu îți tapalai, eti bunne, miro anurot, gardei, namaskar. Yo nobirși nu, sătzan ma amin noarca kunda ma par, na parnu. Bot dinu, bocor a tiri cu erela, ma etine bande agra gardei, ante gardeșo.